नमस्ते, यहाँहरूलाई स्वागत छ, म हरिश। सदाको झैँ आज पनि एक फरक विषयवस्तु लिएर तपाईँको माझमा आएका छौँ। कोरोना कहर, चाइनाको वुहान प्रान्तबाट सुरु भएको कोरोना कहर आज नेपालको 77 जिल्लामा फैलिसकेको छ। यस्तो अवस्थामा पनि हामी तपाईँहरूकै सेवामा अहोरात्र खटिरहेका छौँ। आज अलिक फरक विषयवस्तु लिएर तपाईँहरूको माझमा आएका नै छौँ। कोरोनाले यतिखेर सबैलाई स्तब्ध बनाएको छ, सबैजनालाई मौनता छाएको छ। नसोचेको एउटा भाइरस हरेक हाम्रो 77 प्रदेश 77 जिल्लामा फैलिँदा पनि साधारण रूपमा हिँडडुल गर्न पनि हामीलाई असहज छ। त्यस्तो अवस्थामा पनि तपाईँहरूकै सेवामा समर्पित रही काम गर्दै आइरहेका छौँ। आजको विषयवस्तु, हामीसँग एकजना यस्ता बिरामी हुनुहुन्छ जो 14 उमेरसम्म, जन्मिदेखि 14 उमेरसम्म साधारण हिँडडुल गर्न सक्ने, बोल्ने, खाने, हिँड्ने, स्कुल पढ्ने साधारण व्यक्ति 81 पढ्दै गर्दाखेरि स्कुली उमेरमा जब के गरौँ, के खाउँ, कता जाउँ भन्ने त्यो चञ्चली उमेरमा आफ्नो शारीरिक दुरावस्था, रोगको रोगले ग्रस्त त्यस्तो अवस्थाबाट गुज्रिरहनु भएका र लकडाउनभन्दा अगाडि जसो उपचार गराइरहनु भएका, तर लकडाउनका कारणले उपचारमा पनि उहाँलाई मात्रै होइन, यो त एकजना उदाहरण घटना मात्रै हो। लकडाउनले धेरैजनालाई असहज बनाएको छ, असहज वातावरण सिर्जना गरेको छ। यस्तो अवस्थामा उहाँको यतिखेर लगभग चुलो बाल्न पनि असहज छ, किनकि घरमा आर्थिक अवस्थाले चाहिँ जो कमाउने व्यक्ति, जसले दुःख गर्ने व्यक्ति, उहाँ पनि बिरामी परिदिँदाखेरि आर्थिक अवस्था सन्तुलन गरेर घरमा चुलो बाल्नलाई निकै नै दयनीय छ। यतिखेर आज उहाँलाई जोड्न चाहन्छु मैले तपाईँहरूको माझमा। यतिखेरको बसाइमा उहाँलाई जोड्न चाहेँ मैले। हजुरको शुभ नाम? तपाईँको खर्च 40-50-60 लाख जुटाउन सक्यो भने तपाईँको खर्च सफल हुन्छ। मेरो सन्नाको कति वर्ष भयो तपाईँलाई सन्नाको भोक लाग्यो? म 2014 हुँदैन, जहाँ लडिनु कतार हुँदैन,
बाट नि अब जित्यो सास्ता जित्यो यताउता भने चाहिँ अब उपचार गर्ने नभए चाहिँ अब कोही त छ त जित्यो भने अब हुने हो नभए अब त्यही जानेर मलाई चाहिँ हस्पिटलमा भन्नुभएको छ कि दुई वर्षसम्म हस्पिटल हस्पिटलमै राख्नुपर्छ हजुर बढाएन गरेर दुई वर्षसम्म राख्नुपर्छ र अनि टिके थेरापी गर्नुपर्छ भन्ने कुरो गर्छु हस्पिटल बस्ने अब आर्थिक अवस्था कमजोर भएकै कारणले गर्दा नसक्नु हस्पिटल चाहिँ दुई दिन बस्यो हजुर अब दुई दिन बसेपछि अब हामीले खासै किन्नै सकेनौँ अनि महँगो लाग्दो त त्यो चाहिँ थुप्रो लाग्दो त त्यो भन्न सकेकै कारणले गर्दा होइन पहिलादेखि त थिएन अब पछि रोग लागेपछि पछि हो दर्शकबिन सुनि नै हाल्नुभयो तपाईँले पक्कै पनि कुनै पनि बिरामी पैसाको अभावका कारणले घरमै थालिएर बस्नु नपरोस् यो हाम्रो पनि कामना हो र सायद तपाईँहरू पनि त्यही चाहनुहुन्छ हामीले गरेको सानो सहयोग नै उहाँको लागि चाहिँ तपाईँ कति वर्ष हुनुभयो अरे अहिले 25 वर्षको उमेर भनेको एउटा देशको कर्णधार हो जसले चाहिँ एउटा सिङ्गो देशलाई चाहिँ आफ्नो काँधमा हालेर हिँड्न सक्ने यो अवस्थामा शारीरिक अस्वस्थताका कारण उहाँमा आएको मानसिक चाहिँ उहाँको प्रबलतालाई पनि शारीरिक दुर्बलताले चाहिँ चेपेको छ यतिखेर यतिखेर हामीले चाहिँ उहाँको परिवारसँग जोडिन चाह्यौँ यतिखेर हामीले नवराज रसाइलीको बुवासँग कुराकानी गर्न चाह्यौँ बुवा यहाँलाई छ नमस्कार हजुर नवराज अब यसलाई अरू जस्तो दाजुहरू सबै आफ्नो आफ्नो श्रीमतीहरू छन् आफ्नो आफ्नो कोही इन्डियातिर छन् कोहीले चाहिँ काठमाडौँ गरेर आफ्नो आफ्नो घर पनि गरेर हजुर काम गरेर कसरी गरिरहनु भएको छ उहाँको उपचार अहिलेसम्म तपाईँको 15 वर्षसम्म उहाँलाई प्रकारले नै गर्दाखेरि बताइराख्नु मैले अब मलाई खर्च जुटाउने ठुलो काम पनि छैन अनि अलिअलि मेरो ठुलो छोरीले अलिअलि रकम कमाएको थियो अनि त्यही रकमबाट ठुलो छोरीले नै म उपचार गर्छु भाइलाई हिँडाउँछु भनेर छोरीले बोलाएर लिएर म गाउँबाट लिएर आएँ गाउँबाट लिएर आएर यहाँ छोरीले उपचार गरेर त 15-16 लाख रुपियाँ सकेँ छैन निको सुधार आएन भनौँ भने सुधार आयो डक्टरको हिसाबले यो यस्तो टक्कस परेको थियो जे हो सोध्यो हात खुट्टा धेरै सोध्यो सधैँ त तन्क्यो मान्छे नतन्क्यो होइन तर खर्चको अभावले गर्दा भने यस्तो दबाई किन्न सकिँदैन दबाई किन्न सकिने मेरो आर्थिक अवस्था भन्नु भएको छ यो अवस्था यति बेलासम्म उपचार गरेर लाग्छ हजुर डक्टरले भन्नुभएको छ अब उसलाई 2 वर्षसम्म थेरापी गर्नुपर्छ मेरुदण्डको नसा अपरेसन गर्नुपर्छ मेरुदण्डको 2 नसा अपरेसन गर्नु र यसलाई फिजिक थेरापी गरेर राखेपछि यसलाई 2 वर्षसम्म यो मान्छे हिँड्न सक्ने हुन्छ वैशाखतिर हिँड्न सक्छ वैशाखतिर दिवस बाबुआमाबाट छुटकारा पाउँछ बाबुले आमाले बोक्नु पर्दैन तपाईँहरूले बोक्नु पर्दैन पिसाब पिसाब गर्न सक्ने बाटोमा हिँड्नु गर्न सक्ने हुन्छ भनेर भन्नुभएको छ डाक्टरले अब खर्चको अभावले गर्दा सक्नु अब तपाईँहरू पनि काठमाडौँ आउनु भएको छ हजुर
म यहाँ डेटी राखेको छ, डेटी राखेको छ मृत्यु अर्को को मृत्यु हेरेको यहाँ मृत्युको भाव सुनेर मेरो डेटी राखेको छु, डेटी राखेको छु। अनि मैले त म हेर्नु त्यस्तै सहयोगी हातहरूले नखात पैसा एकजना लामाले 9000 जति पैसा दिने हो, तपाईँहरूले त्यही व्यवस्था मिलाएर खानु खानुको लागि भन्नुभयो। उपचार गर्नुको लागि त हामी अब केही खर्चा हेरेर जुटाउँला भन्नुभयो एकजना लामाले। अनि उहाँले यस्तो मिडिया पनि खिचेर नि लानु भएन। अनि यहाँ अब मेरो छोरीले नै यताउता गरेर अब जसरी हुन्छ साग सहयोग मागेर यताउता आफ्नो अलिकति त्यो तल जग्गा त्यसरी त्यो जग्गा नि बेचेर अनि फेर यसको छैन बाबुआमा यो आफ्नो भाइ पालेर बस्थ्यो भनेर त्यो जग्गा बेचेर अनि उसको लागेको ऋण पनि तिरेर अनि फेर त्यसैले अलिअलि खानु भएको थियो, अब त्यो पनि सिक्यो। अनि अहिले धेरै ऋण पनि लागेको छ, अहिले 6-7-8 लाख ऋण लागेको छ। हेर्नु छोरी पनि असार भयो, पेटमा आन्द्रामा घाउ भएको छ। अनि म पनि यस्तो मुटु अपरेसन गर्नुपर्ने भएर मुटुको यहाँ ब्याट्री राखेको छ, मुटु अपरेसनै गर्नुपर्छ भनेर चाहिँ मुटु अपरेसन गर्न पछि डाक्टरहरूले भन्नुभयो ब्याट्री राखेको चल्छ होइन। अनि यहाँ ब्याट्री राखेको छ हेर्नुहोस् यहाँबाट मुटु तपाईँको साहस तपाईँको मलाई चाहिँ अब यसलाई 5 किलोभन्दा माथि ब्याट्री चल्नु हुँदैन भनेर डाक्टरले भन्नुभएको छ। अब म यो 50-60 किलोको छोरो म अझै पनि उचाल्दैछु, अब के गरौँ। बुढीले पिठीमा बोक्छु, म आफू चाकबाट खोज्छु आफ्नो सन्तान पक्कै पनि साह्रै कष्ट साह्रै दुःख अनि खानालाई पनि साह्रै दुःख भयो। अनि यो यो बाबुले नै फोन गरेर मिडियाहरूलाई हजुरहरू जस्तै मान्छेले बोलाउँछ। हिजो मात्रै पनि यहाँ एकजनाले एकबाट चामल ल्याइदिनु भएको छ, चामल खोलेकै छैन गएर हेर्नुहोस्। अस्ति एकजना लामाले एकबाट चामल ल्याएर चामल एकबाट दिनुभयो, दाल दिनुभयो, त्यहाँबाट 9000 पैसा यस्तो हातमा दिएर जानुभयो लामाले। हामी पनि त्यही हजुर त्यही म हामी पनि एकदमै त्यही चाहन्छौँ। सहयोगी हातहरू जसरी अग्रसर भइरहनु भएको छ, जसरी अघि बढिरहनु भएको छ, हामी पनि अपेक्षा गर्छौँ। हामीले बनाएको यो डकुमेन्ट्री हेरिसकेपछि पक्कै पनि हजुरहरूको पनि सहयोगी हातहरू अवश्य पनि अघि बढ्ने छन्। यतिखेर हामीले यतिखेरको बसाइमा आमालाई पनि जोड्न चाह्यौँ, उहाँको आमालाई पनि यतिखेर नवराज शैलीको आमासँग जोडिन चाह्यौँ। आमा यहाँलाई स्वागत छ। हामीसित नवराज शैलीको आमा हुनुहुन्छ। यस घरमा एकदम निरोगी भन्ने नै भनौँ भने काम गर्न सक्ने अवस्था त उहाँको पनि छैन। बाबालाई पनि मुटुमा ब्याट्री राखेर मुटु आफ्नो जिन्दगी चलाइरहनु भएको छ, बाँचिरहनु भएको छ। मुटुमा ब्याट्री राखेर बाँच्नुको पीडा पनि पक्कै पनि कारणिक छ, दर्दनाक छ। त्यति हुँदाहुँदै जसले उपचार गराइरहनु भएको थियो दिदीको पनि अल्सर भएर हस्पिटलमा हुनुहुन्छ, र एकजना आमा हुनुहुन्छ जुन आमा यो दुरावस्था देखेर आत्मविश्वास बढाएर जुन हौसला प्रदान गरिरहनु भएको छ, तपाईँलाई सम्मान गर्नुपर्छ आमा। यो चाहिँ यसरी यस्तो अवस्थामा पनि यो हौसला जुटाएर चाहिँ तपाईँले यो परिवारलाई सम्हालेर राख्नुमा यो आमाको ठुलो देन हो। तपाईँ आफ्नो आन्तरिक छोरालाई के भन्न चाहनुहुन्छ? हजुर, म कान्छो छोरालाई के भन्न चाहन्छु, हजुरहरू जस्तै भएर हिँड्न सकेदेखि सागसुवाई सबै सारा मान्छेले हेरेर नेपालको विशेष भोरीको मान्छेले मेरो छोरालाई सहायदेखि पत्रदेखि लिएर पनि हिँड्न गराइदिन सके, पैसा धेरै रकम आउन सके, मेरो काम त छोरो हो हिँड्न सके, भोलि यसको पीडा हामीले देख्न नपरोस् भन्न चाहन्छु म। हजुरहरूसित बोकेर पहिले बोकेर हजुर टोइलेटमा लानुपर्छ, भित्र लानु पर्यो, बाहिर लानु पर्यो, पिटिङमा बोकेर अर्को एकजना मान्छेले उचालिदिन पर्यो। मलाई कान्छा छोराको यत्रो पीडा मैले भोगेर बस्नु परेको छ हजुर। अब मेरो एउटा बेसी छोरीले यसलाई
भाइको लागि बिहा पनि नगरी बसेर पालेर बाबुआमा बुढेसकाल भए भनेर गरेर राखेको ऊ पनि बिमारी हुनाले अहिले हामीलाई धेरैभन्दा धेरै पीडा छ हजुर। हामीलाई सानो तिनो पीडा छैन हुनाको लागि त सबै मान्छेले पर्दो होला, तर आफूलाई चाहिँ हामीलाई नै धेरै परे जस्तो अर्काको देख्दाखेरि हामीलाई होइन जस्तो, तर आफ्नो पीडाले आफै कहाँ मरौँ कि झनेर मरौँ कि फलानेर मरौँ कि हामीलाई यस्तो पीडा छ हजुर। मेरो श्रीमान पनि मुखु रोगी बेटारी राखेको जाली राखेको अहिले ठ्याक्कै अस्ति जेठमा एक वर्ष भयो जाली बेटारी राखेर बचाएको। मलाई हिजो अस्ति पनि अलिकति अलिक गाह्रो जस्तो भइरहेको यहाँ छोराछोरी अलिक ट्याङख्यान मान्दाखेरि गाह्रो हुन्छ, ट्याङख्यान मानिसकेपछि पेट फुलेर आउनु ससलाएर आउनु गाह्रो हुनु अनि त्यस्तो किरा मान्नु हुँदैन भनेर हजुर जालीको हस्टेलमा यहाँ छोरी छ एउटी कान्छी छोरी छ त्यहाँ अहिले फेरि साथमा कान्छी छोरी छ मेरो कान्छी छोरी पढ्नु बेनी छ कान्छी छोरी छ अनि पढ्दै छैन उसले यसो त्यहाँनिर सानो किनेर यसो लुगा सफर टेलरको सामान राखेर गर्छ छोरी सकेको छ कान्छी छोरीले त्यसैले अनि आमा बाबुको यसो चित्त बुझाउनु यो भाइलाई उचाल्नलाई साथी लाग्ने कति वर्षको हुन्छ कान्छी छोरी अहिले कति भयो मैले बिर्सिहाल्छु उहाँले त्यसको छ हजुर धेरैभन्दा धेरै हजुरहरूले धेरै रकम उठाइदिनु भयो भने मेरो काम त छोरो म हिँडाउन सक्छु कि भन्न चाहन्छु, धेरै मुख बोल्न चाहँदैन हजुरहरूसित एकदमै एउटा आमाको यो अवस्था देखिहाल्नु भयो छोरो यसरी सोच्नु पर्दा हजुर कस्तो हामीलाई कस्तो होला यो छोरो हजुर त्यही भएर हिँड्न पाए त्यो कति मलाई मेरो हिँड्दा भएर आउँथ्यो होला जस्तो लाग्छ हजुरमा अहिले दस घन्टा मिस भएको यो काम छोटो छुटेरो अहिले यस्तो पनि भएर बस्दाखेरि धेरैभन्दा धेरै पीडा छ हजुरहरू बोल्न जान्दिन धेरै कपडाहरूलाई जान्दिनँ यो जामा हजुरहरू हालिदिएर मेरो कान्छो छोराको कतार गर्दै धेरै रोक्नु उठ्छ उठ्यो भने हिँड्न सक्छ कि भन्न जान्छु पक्कै पनि कुनै पनि आमालाई सहन गाह्रो हुन्छ। आमा हो, आमाको सिहार गर्ने बेलामा छोराको सिहार गरेर बस्न पक्कै पनि कसैको रहर हुँदैन। बाध्यताले मान्छेलाई गाँजेको हुन्छ, परिबन्धले मान्छेलाई पारेको हुन्छ। आखिर जसलाई पर्छ उसले सहन नै पर्छ, जसरी पनि जस्तो सुकै अवस्था आए पनि जसलाई पर्छ उसले नै गर्ने हो। हामीलाई एउटा के आश छ भने जति पनि तपाईँहरूले अहिलेसम्म हेर्नुभयो यो अवस्था देखेर तपाईँहरूको मन पनि पक्कै पनि पग्लिनेछ। एउटा आमाको यो अवस्था देख्दाखेरि, एउटा आमाको छोराप्रतिको यो माया देख्दाखेरि पक्कै पनि तपाईँको मन पग्लिनेछ। हामी पनि त्यही चाहन्छौँ जुन तपाईँहरूले गर्न चाहनुहुन्छ सहयोग, जुन हजुरहरूको साथ सपोर्ट हामीलाई मिल्नेछ त्यही सपोर्ट लिएर यहाँहरूमा सदा हामी तत्पर छौँ उहाँहरूलाई सहयोग गर्नको लागि भन्दै, यतिखेर हामीले उहाँलाई उपचार गराइरहनु भएका थेरापिस्ट डक्टर हुनुहुन्छ उहाँलाई पनि यतिखेरको बसाइमा हामी जुड्न चाहन्छौँ। यतिखेर हामीसँग नवराज रसाइलीलाई उपचार गराइरहनु भएका थेरापिस्ट डक्टर हुनुहुन्छ उहाँलाई स्वागत गर्न चाहन्छौँ। डक्टर साहब यहाँलाई स्वागत। यो पहिला सुरुमा अहिले भनौँ अहिले 77 साल भयो उहाँलाई मैले भेटेको चाहिँ तपाईँ 75 सालमा हो होइन 75 सालमा भेटेँ 75 साल भएर मैले 70 साल भेटेको 10 महिना उहाँलाई थेरापी गरेँ। उहाँलाई मैले भेट्दाखेरि उहाँको चाहिँ के भने यो मुखमा जोडिने आ भइरहेको आ भइरहन्थ्यो र यो गङ्गोको आकार देख्नु
को शरीर चाहिँ मलाई गोकर्णको आकारको थियो र मैले धेरै के गर्ने गर्दाखेरि चाहिँ मैले चाहिँ आफ्नो लाग्छ थेरापी औषधि नगरिकन मात्र थेरापी मात्रै हुन्छ होला भन्ने त्यो र मैले 10 महिनासम्म थेरापी गरेँ। थेरापी गर्दाखेरि उहाँहरूको अब मैले पनि सुरुमा गर्न सक्ने अवस्था भएन धेरै केही समय त मैले सहयोग पनि गरेँ केही समय मैले लिन पनि पऱ्यो बोलोस् यसको लागि केही गर्न सक्नुभयो भने तपाईँले कुनै पूजा आजा गर्नु पर्दैन कुनै मठबन्धले धान्नु पर्दैन यसकै जुन तपाईँले जसलाई पूजा गर्नुहुन्छ त्यो पूजाकै आकृति हजुरहरू यो लोकदेखि परलोकसम्म नै मुक्ति पाउनुहुन्छ भन्ने मैले यही नै भन्दै मेरो शब्द सुनाउँछु जो गर्नुहुन्छ हजुरहरूको हेरि नै हाल्नुभयो सुनि नै हाल्नुभयो। अब म तपाईँलाई के भन्न चाहन्छु भने हजुरहरूले गरेको सानो सहयोग कसैको जीवनदान बन्न सक्छ हजुरहरूले गर्नुभएको सानो सहयोगले कसैको जीवन बाँच्छ भने पक्कै पनि हजुरहरू पछि हट्नुहुन्न। यतिखेर कोरोना कहर छ कोरोनाको कोरोनाबाट सबैजना पक्कै पनि त्रसित हुनुहुन्छ त्रसित अवस्थामा तपाईँहरूले सबैले सहयोगै गर्नुपर्छ सबैले सहयोगै गर्नुहुन्छ भन्ने छैन जो जसले जति सक्नुहुन्छ जहाँबाट जति सक्नुहुन्छ सके आर्थिक सहयोग गरौँ नसके यस भिडियोलाई सेयर गरेर भए पनि तमाम हामी जहाँ जुन देश तथा विदेशमा छरिएर रहेका तमाम नेपालीहरू माझमा यो भिडियो पुर्याइदिन एकदमै सहयोग गरिदिनुहुनेछ भन्ने आश छ भन्दै यतिखेर उहाँलाई जोड्न चाह्यौँ। हिँड्न चाहन्छु अब दिसा पिसा चोरी फलामा छ अब दावामालाई धारेन्छु अब मरौँ भने दिनु सक्दैन अब औषधि सिमन त गर्न सक्दैन सर अनि म चाहिँ के भन्छु भने केही भिडियो सेयर गरिदिनु भयो भने बनाइदिनु भयो भने केही न केही प्रयोग आएर उपचार गर लागेर हिँड्छु कि बाँच्छु कि भनी लाग्छ। सुनि नै हाल्नुभयो अब यतिको उमेरमा उहाँ हिँड्न चाहनुहुन्छ डुल्न चाहनुहुन्छ यतिखेर उहाँको घरमा चुलो बाल्ने अवस्था छैन एक त लकडाउनको यस्तो दुरावस्था अर्को चाहिँ गरी खाने हातले नै बिरामी भएर हस्पिटल बसिरहेको छ यो अवस्थामा नुन तेल चामल खानै धो परेको अवस्थामा पक्कै पनि यो सहज अवस्था होइन। उहाँको यो अवस्था देखेर हामीसँग अलिकति थोरै 1-2 सय जति हुन्छ हामीले सकेको त हामी गर्ने नै छौँ अलावा तपाईँहरूले सकेको तपाईँको ठाउँबाट गर्नुहुनेछ हामीले नुन एक पोका नुनको लागि हामीले सकेको सहयोग गऱ्यौँ भने यस्तै सहयोग तपाईँहरूबाट अपेक्षा चाहन्छौँ जुन थोरै सहयोगबाट नै धेरै हुने हो हजुरहरूले गर्नुभएको थोरै सहयोग नै उहाँको लागि धेरै हुन्छ त्यतिखेर उहाँलाई यो नुन तेल खानु है अब चाहिँ हामीले सकेको हामीबाट गऱ्यौँ र अब हामीले सक्ने काम के छ त्यो सम्पूर्ण काम हामी गर्नेछौँ भन्दै आजको यस कार्यक्रम मलाई चाहिँ अब गुरुआमाहरूले स्याहार गर्न पनि सक्नुहुन्न हामीहरू अब दिदी एकजना दिदी बिहा गरेर दिएको थिएँ म भिना जाएर चाहिँ मलाई 1 महिना पछाडि नुहाइदिनु भयो अनि नुहाइधुवाइ गर्न पनि सकिँदैन अब देख्दाखेरि शरीर राम्रो देखिन्छ तर अब हात खुट्टा केही पनि चल्दैन भन्छु। अहिलेसम्म हामीलाई हेरेर सुनेर साथ दिइ नै हाल्नुभयो हाम्रो यस कार्यक्रमलाई उहाँको जीवन रक्षाको लागि भए पनि पक्कै पनि एक सेयर गरिदिनु हुनेछ भन्दै हामी सिङ्गो दहोस मिडिया टिम बिदा हुन चाहन्छौँ। हस्त।